imagecover.com। यो चोभारको गल्छीमा बागमती पानी उर्लिएको छ। चोभारको इतिहास नपढिकन काठमाडौँको इतिहास बुझ्न नसकिने इतिहासविदहरूको भनाइ छ। बोधिसत्व मञ्जुश्रीले स्वयम्भु डाँडाको अद्वितीय प्रकाश अवलोकन गरेर चोभारमा खर्ग प्रहार गरी तालको पानी बगाएको भनिन्छ। यही खोजबाट पानी बगेपछि मात्रै काठमाडौँ उपत्यकामा मानव बस्ती बसेको थियो। उपत्यकामा भेटिएको पाषाणयुगीन प्रमाणले करिब ईसापूर्व 30,000 वर्ष पहिले नै काठमाडौँमा बस्ती बस्न थालेको अनुमान गरिएको छ। मञ्जुश्रीले चोभार गल्छीमा डाँडा काटी नेपाल खाल्डोको पानी बाहिर पठाएपछि आफ्नो शिष्य धर्माकरलाई राजा बनाई बस्ती बसाएको वंशावलीमा उल्लेख गरिएको बताइन्छ। वर्षाका कारण मौसम सफा भएपछि यहाँ सर्वसाधारणहरू पानी उर्लिएको हेर्न झुमिएका थिए, तर हेर्दा सावधानी भने अपनाएको देखिएन। संगम रावत चोभारमा पानी उर्लिएको हेर्दा र क्यामेरामा कैद गर्न पाउँदा बेग्लै अनुभूति भएको बताउनुहुन्छ। आज आउँदा एकदम पानी धेरै आएको छ, एकदम रमाइलो अनुभव भएको छ। डाँडा पाखा उता बादल, यहाँनिर मञ्जुश्री पार्क भइहाल्यो, जे होस् एकदम रमणीय महसुस भइरहेको छ। पछि आउँदा त अब है आज त्यो दिन थियो, एकदम हुन्छ नि त्यति बेला भदौको महिनामा लकडाउनको बेलामा पनि हामी यसरी यता रमाउन आउँदा पछि एकदम हुन्छ नि सम्झिनलाई एकदम रमणीय एकदम मेमोरेबल हुनेछ। वर्षाको कारण काठमाडौँको बागमती र विष्णुमतीमा रहेको फोहोर पनि बगाएर लगेको छ भने नदीहरू सफा देखिन्छन्, तर ती फोहोरहरू सबै चोभारमा गएर जम्मा भएको देखियो। बागमतीको निकास चोभारमा मञ्जुश्रीको खड्गको दाग अहिले पनि देखिने बताइन्छ। चोभारले उपत्यकामा मानव सभ्यता निर्माण गरेको छ, तर मञ्जुश्री काललाई आधुनिक नेपालको इतिहाससँग गाँस्न भने बाँकी नै छ। इमेज समाचारका लागि सहकर्मी सुन्दर गुरुङका साथ नरेन्द्र मानन्दर, चोभार। For more news and updates, subscribe, like and follow.